निकै रहस्यमय बनिरहेको छ। एकजना व्यक्तिले हत्या गरेको भनेर आफैले स्वीकारिरहेका छन् र उनलाई हातकडी सहित प्रहरीले घटनास्थलमा लिएर आएको छ। तर उनले घटना मैले नै घटाएको हो, उनलाई मैले एकैचोटमा मारेको हो भनेर भनिरहेछन्। तर घटनास्थलमा आइसके पश्चात घरि यो ठाउँमा घरि त्यो ठाउँमा भनेर देखाइरहेको छन्। त्यो दोषीले म हौ भनिसकेपछि त्यहाँ अरू के आधार खोज्ने भने क्या, त्यहाँ के प्रमाण खोज्ने त, त्यहाँ मैले मारेको छु भन्छ भने त उसले सिकाउनु पऱ्यो त बाबा, सिकाउनु परेन। यदि उसले मारेको छैन भन्दा भन्दै पो उसले प्रयोग गरेको छ भने एउटा पाटो फरक पाटो भयो जान्छ। तर उसले म मारेको छु, हानेको छु, यहाँ लगेको छु, यहाँ गाडेको छु भनिरहेको छ भने त यो त जात्री भयो क्या। यो दर्शकबिन, यो रोल्पा जिल्लाको त्रिवेणी गाउँपालिका वार्ड नम्बर 6 को रिजामा घटेको घटना, जुन घटनाको सम्बन्धमा हामी यति बेला घटनास्थलमै आएर बुझिरहेको छौँ र फलोअप रिपोर्टिङ दिँदैछौँ। होइन अनि यो यहाँ छ भन्छ र खन्ना लगाउँछ, हजुर, त्यहाँ भेटेन, पुलिसले हानेकी छन्, हजुर, फेरि उहाँ जान्छ र त्यहाँ खनेकै छ, हजुर, आफै खने छ, हजुर, आफै खन्ना लगा हान, हजुर, त्यहाँ पनि भेटिँदैन, हजुर, त्यहाँ फेरि कहिले आँगनमा भन्छ, त्यहाँ पनि भेट्दैन, आफ्नो घरको आँगनमै भन्छ, आँगनमै भन्छ, हजुर, त्यहाँ पर भगारामा भन्छ, हजुर, त्यहाँ गर्दा गर्दा पारी ओह्राल छ नि, हजुर, त्यो ओह्रालमा गएको छ, त्यो पारी देखिने ओह्रालमा, हजुर, भनेपछि त्यसले सबभन्दा यति मार्थ्यो भने हामीलाई सबभन्दा हामीलाई लास चाहियो, हजुर, कि त्यसलाई हामी त्यस्तो हत्या गर्छौँ कि लास हुनुपर्छ हामीलाई। दर्शकबिन, यो रोल्पा जिल्लाको त्रिवेणी गाउँपालिका वार्ड नम्बर 6 को रिजामा घटेको घटना, जुन घटनाको सम्बन्धमा हामी यति बेला घटनास्थलमै आएर बुझिरहेको छौँ र फलोअप रिपोर्टिङ दिँदैछौँ। घटना निकै रहस्यमय बनिरहेको छ। एकजना व्यक्तिले हत्या गरेको भनेर आफैले स्वीकारिरहेका छन् र उनलाई हातकडी सहित प्रहरीले घटनास्थलमा लिएर आएको छ। तर उनले घटना मैले नै घटाएको हो, उसलाई मैले एकैचोटमा मारेको हो भनेर भनिरहेछन्। तर घटनास्थलमा आइसके पश्चात घरि यो ठाउँमा घरि त्यो ठाउँमा भनेर देखाइरहेको छन्। यो भइसके पश्चात त्यति बेला यो घटना अझै रहस्यमय बन्दै गएको छ र यसै विषयमा थप जानकारी लिनका लागि चाहिँ हामी यति बेला यहीँ गाउँका बुद्धिजीवी सँगै समाजसेवी पनि हुनुहुन्छ र कर्मचारी पेसाले कर्मचारी हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, म उहाँसँग जोडिन्छु। सर, यो घटना चाहिँ तपाईँको छिमेकमै घट्यो, तपाईँ यो समाजको एउटा बुद्धिजीवी पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुँदो रहेछ, यो घटना खास कसरी घट्यो, कसरी लिनुभएको छ तपाईँले? नमस्कार, मेरो नाम शान्तराम बिक हो। अब यहाँ घटना घटेको चाहिँ 23 गतिको दिन साँझ रहेछ, हजुर, यहाँहरूले उजुरी दिनुभयो 28 गतिको दिन, हजुर, होइन, 5 दिन ग्याप गर्नुभयो, यो 5 दिनसम्म के गर्नु, 5 दिनसम्म उहाँहरूले अब यहाँ यतै कतै छ कि अथवा कहीँ बाहिरतिर गएको छ कि भनेर सही सम्पर्क गर्ने काम गर्नुभएछ। अनि 28 गतिको दिन दर्ता गरिसकेपछि दुईपटक चाहिँ पुलिस यहाँ आएको छ, होइन, अनि मलाई ठ्याक्कै याद भएन, 31-32 गते या 1-2 गतेतिर उहाँले चौकीले बोलायो, उहाँहरू जानुभयो, होइन, म फेरि अलिकति त्यो चौकीदेखि तलतिरको छिमेकी पनि छु कि, उता बसाइ मेरो त्यहाँ छ, अनि हामी सबै गयौँ, हामी करिब 5-7 जना 5-7 वटा बाइकमा हामी सबै गएर के हो त, होइन, किन अहिले मान्छे हराएको छ, कुखुरा चल्ला के हरायो भने पनि साँझको बिहान खोजी नीति हुन्छ, मान्छे हराएको छ अहिलेसम्म केही भएको छैन, के हो सर भनेर हामी एकचोटि त्यहाँ गएका थियौँ। त्यसै बेला चाहिँ त्यो लोकेन्द्र भन्ने जुन अलिकति मारेको छु भन्ने कुरा गरेको छ त्यो मान्छेको, त्यसपछि जङ्गबहादुर सार्की, त्यसपछि चाहिँ अर्को तपाईँको लोकेन्द्र खड्काकै श्रीमती तिनजनालाई चाहिँ पुलिसले त्यहाँ थुनिसकेको थियो। अब यसै गरी बुझ्दै गर्दाखेरि अब अहिले त्यतिखेरसम्म पुलिसको राम्रै छ, होइन, उहाँको चाहिँ जे गर्नुभएको छ राम्रै गर्नुभएको छ। त्यस दिन उहाँले त्यो जुन मान्छेको बयान लिने काम गर्नुभयो लोकेन्द्रबाट, हामीले हिजो पनि सोध्यौँ लोकेन्द्रलाई, पुलिसले पिटेर तपाईँलाई बयान लिन लगाएको हो कि भन्दाखेरि, होइन, हाम्रो एकचोटि पनि हात हालेको छ। भनेपछि तपाईँहरूले प्रत्यक्ष यहीँ भेटेर प्रहरीकोमा हिरासतबाट आएको मान्छे यहाँले आउँदै गर्दाखेरि तपाईँले सोध्नुभयो? हामी आउँदाखेरि इन्सपेक्टर साहबको गाडीमा, हजुर, त्यो टिम आयो, अनि म वडा नम्बर 6 का वडा अध्यक्षले म गरेर बाइकमा आयौँ, होइन, त्यसपछि हामी सँगसँगै इन्सपेक्टर साहब सँगसँगै माथि आएको छौँ, त्यो मान्छे अगाडि हत्केरी लगाएर आएको छ, होइन, लिएर आएको छ, अनि उसलाई हामीले सोद्धाखेरि पुलिसले हामीले कुटपिट गरेर बयान ल्यायो होइन भन्ने कुरा गरेको छ, होइन, अब त्यो मतलब कुटपिट नगरी उसले जे जे बयान दिएको छ स्वतः स्फूर्त आफैले नै भन्यो भन्ने, मैले मारेको हो, घरदेखि यतातिर एउटा भिड छ, त्योदेखि तल एउटा पैँको बोट छ, त्यहाँ गाडेको छ, फरुवाले गाडेको हो, लामोमुखी गाडेको छ, अनि मोबाइल खै त भन्दाखेरि मोबाइल खोसेर स्विच अफ गरेको छु भन्ने कुराहरू त्यो पुलिसबाट खुलेको छ, यो कुराहरू अब उहाँले पनि भन्नु होला, होइन, त्यसपछि त्यो भनिसकेको कारणले गर्दा उहाँलाई यहीँ लियो सरासर, हामी इन्सपेक्टर साहबको र हाम्रो टिम सँगसँगै पछि पछि आयौँ, आउनु दिन भनेको हामी त्यहीँ छौँ, होइन,
त्यसपछि उले चाहिँ त्यही हो अघि साथीहरूले भने जस्तै यहीँनिर हो भन्छ, फेरि त्यहाँ खन्दा अलि माथितिरको हो जस्तो भन्छ। जे होस् त्यहाँ सबैले गुमरामा राखेको छ। इन्सपेक्टर साहब हिजो असाध्य तनावमा हुनुहुन्थ्यो, मलाई जहाँसम्म लाग्छ हजुर, उहाँलाई पनि फोन आएको थियो, तनाव पनि हुनुहुन्थ्यो, पुलिस साथीहरू सबै तनावमा थिए, उसले निश्चित ठाउँमा भनेको थिएन। त्यसपछि हिजो बेलुकातिर हामी सँगै गयौँ तलतिर। अब मलाई समग्रमा के लाग्छ भन्नुहुन्छ भने, लोकेन्द्रजीले हत्या गरेको हुँ भनिसकेपछि उहाँले त हुँ त भनिसक्नु भएको छ, त्यति मात्र नभएर यो कुरा कसरी पनि पुलिसबाटै खुलेको छ, इन्सपेक्टर साहबले पनि भन्नुभएको छ, हामी हिजोकोमा पनि हो भनेको छ, अगाडि आएको छ, त्यही भएर कारण यो होइन कि भन्ने त शङ्का छैन। तर उहाँले यो गर्दा गर्दै पनि किन फेरि पछि यो लास्ट देखाउन मानिरहनु भएको छैन भन्ने सवालमा प्रश्न छ क्या। हेर्नुहोस् बाह्र बाह्र दिन भइसक्यो, रहस्य त्यहाँनिर छ। यदि उहाँले घटना घटेको हो के अरे मैले घटाएकै होइन भन्नुहुन्थ्यो भने उहाँको छुट्टी अनुसन्धान हुन्थ्यो, मारेको हुँ पनि भन्नुहुन्छ, हानेको हुँ पनि भन्नुहुन्छ। तर अब एउटा यहाँ त कस्तो देखियो भन्नुहुन्छ भने, एउटा निम्न वर्गीय छ, आर्थिकले पनि निम्न वर्गीय छ, एउटा जातीयताको हिसाबले पनि एउटा दलित वर्गमा छ। यस्तो अवस्थालाई यो कोही खोजीनीति गर्ने अब प्रशासन त लाग्ला, तर पनि केही फरक पर्छ त भन्ने मनस्थिति बनेको छ कि होइन, त्यस्तो देखिन्छ कि। नत्र भने उहाँले मारेको छु स्वयं भन्नुहुन्छ, अनि फेरि लास कहाँ छ भन्दाखेरि उहाँले एक ठाउँ अर्काउनलाई सिकाउनुहुन्छ। अनि हाम्रो साथी त्यो प्रहरी मित्रहरूको पनि के छ भन्नुहुन्छ भने, अब यत्रो जङ्गलमा खोजेर कहाँ साध्य हुन्छ क्या, होइन यो त कहाँनिर गाडेको छ के छ, त्यो त उहीमा व्यक्तिबाटै वकालत गर्ने हो त, उसले नै भन्ने हो त त्यो कुरा त। अब ऊ चाहिँ कहिले ऊ खालोमा छ कि कहिले यता छ कि भनेर त्यस्तो छ। त्यो भएको कारणले यो घटना अहिले पछिल्लो चरण है, अघिल्लोमा ठिक छ, पछिल्लो चरणमा रहस्यमय बन्दै जान्छ कि अलिकति यो अलि लापत्तै नगराउने भन्ने सोच्छ कि, त्यस्तो अवस्था देखिएको कारणले यो घटनालाई तपाईँहरूको मिडिया मार्फत हुन्छ, यहाँ सबै बुद्धिजीवी हुनुहुन्छ होइन, अब सबैले सुन्नु भएको यो घटना देख्नु भएको छ, यसलाई चाहिँ तपाईँहरूले अलिकति गम्भीरता साथ ल्याउनुहोस्। नत्र भने भोलि म मर्दै गर्दाखेरि एबिसिडीहरू कोही मर्दाखेरि गर्दै गर्दाखेरि खोजनीति भएन भनेपछि अब हाम्रो देशमा न्याय कहाँ रहेछ त, कानुन कहाँ रहेछ त, होइन। त्यो भएको कारण अलिक पछिल्लो चरणमा आएर अलिकति वृहत अनुसन्धान गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो लोकेन्द्रजीको या त आफ्नो योजना हो, या त अरू कसैबाट निर्देशित छ, या के छ त्यो म बुझ्न सकिनँ। तर उहाँको चाहिँ समग्रमा उहाँको चाहिँ अवस्था अहिले नाटक गरे जस्तो कस्तो कस्तो होइन, अथवा हिजै अध्यक्षज्यूले वडा अध्यक्षज्यूले के भन्नुभएको छ, लेखमान दाईजीले के भन्नुभएको छ, ए तपाईँले छ भने भन्नुहोस्, धेरै कुरा सहुलियत हुनसक्छन् भन्दाखेरि म चार महिनापछि आए के गर्ने नि भन्ने जस्तो कुरा पनि भन्नुभएको छ क्या। त्यो भएको नि अब त्यो के हो है, अब त्यो तपाईँहरू सबै लाग्नु पऱ्यो। खास अब फेरि यो अलिकति सरलाई मैले रोकेँ, यो आफैले मारेँ भनेर पनि स्वीकार्नु, फेरि लास देखा भन्दाखेरि लास नदेखाउनु, यो चाहिँ खास किन यस्तो गरियो जस्तो लाग्छ तपाईँलाई? त्यही त सर, यो अब बुझ्न चाहिँ असाध्य गाह्रो छ होइन। अब अहिले मैले मात्रै ठ्याक्कै यही हो भन्न त सक्ने अवस्था छैन, सबै नै यहाँ अचम्मै सिङ्गो प्रशासन समेत अचम्म परिसकेको अवस्था छ। अब हिजोको तपाईँले यहाँ यो बेलु यहाँनिर चाहिँ तलको भागतिर है, यो तलको एउटा पहिरोमा खनिसकेपछि इन्सपेक्टर साहब र अन्य पुलिसको टिम माथि गएर चाहिँ के गरिरहेको छ भने, करिब करिब आधा घन्टासम्म कोच गराएको छ क्या। आधा घन्टासम्म उसलाई त धेरै कुरा भनेपछि, त्यति भनिसकेपछि उसले फेरि माथि ओह्रालोमा पो छ कि, हजुर ओह्रालोमा राखेको छु भन्छ कि त्यो मान्छेले। हेर्नुहोस् ओह्रालोमा भन्छ, ओह्रालोमा भन्छ, अनि त्यहाँ सबै टोली गयो, त्यहाँ चौकीको सबै टिम गयो, के अरे त्यो पुलिसको टिम, अनि त्यहाँ सबै गयो, त्यहाँ यति कति जस्तो लाग्छ भन्छ अरे फेरि त्यहाँतिर पनि। अब अनि पछि पछि मारेको होइन पनि भनिदिन्छ भनेपछि, अब के हो भन्ने क्या यसलाई, हेर्नुहोस् होइन, यो अब मारेको छ भनेको ती बयानले नै अब त्यसलाई सबूत दिलाउन सक्ने आधार के, नत्र त पब्लिकहरू त यहाँ त धेरै आक्रोशमा आएको छ। अस्ति पनि सडकमा कुरा तातिसकेपछि मात्रै हामी गएका छौँ, त्यो भएको कारणले यो अब हामी यसको विषयमा अति रहस्यमय छ, यसलाई चाहिँ अब कसरी अब हामीले के भन्ने होइन, अब त्यो अब यसको को लागि हामी के गर्नुपर्छ। भोलि त अब यो टोली यत्रो जनमास टोली छ, तपाईँहरूको उसले पनि देखाउला होइन, यत्रो टोलीले चाहिँ अब प्रश्न चाहिँ अहिले चाहिँ हामीले पनि खडा गरेको छ, त्यति मात्र नभएर बाहिरका मान्छेहरूले पनि होइन त्यहाँ किन रहस्यमय भइरहेको छ, त्यहाँ तपाईँहरूको पब्लिकले किन के गरिरहेको छ भन्ने अहिले त्यस्तो गरिरहेको छ। त्यही भएर अहिले चाहिँ तपाईँले के भन्नुहुन्छ यो घटनाको सम्बन्धमा, तपाईँहरूको समग्र मागसँगै अन्य होइन, यसो यो समग्र माग भन्दाखेरि तैँले के अरे त्यो दोषीले म हौ भनिसकेपछि त्यहाँ अरू के आधार खोज्ने भने क्या, त्यहाँ के प्रमाण खोज्ने त, त्यहाँ मैले मारेको छु भन्छ भने त उसले सिकाउनु पऱ्यो त बाबा, सिकाउनु परेन। यदि उसले मारेको छैन भन्दा भन्दै पो उसले पर्या उ गरेछ भने एउटा पाटो फरक पाटो भयो जान्छ, तर उसले म मारेको छु हानेको छु यहाँ लगेको छु यहाँ गाडेको छु भनिरहेको छ भने त यो त जात्री भयो क्या यो, होइन।
शक्ति भएको कारणले यसको लागि अब अलिकति पब्लिकबाटै अब यसको विद्रोह पब्लिकबाटै यसको चाहिँ न्यायको माग गर्नुपर्ने स्थिति पनि देखियो कि हजुर हेर्नुहोस् त्यो भएको कारण अब कुनै मान्छे गाउँ बस्न गएको बेला कुनै मान्छे छिमेकमा गएको बेला लापत्ती भइजान्छ त्यसले मैले मारेकै छु भन्छ अनि मारेको हो भने त फेरि सिकाउनु पऱ्यो हजुर ठाउँ देखाउनु पऱ्यो हजुर त्यो भएको कारण अहिले यो पीडित पक्षबाट म मात्र होइन मैले लागेको कुरा मैले व्यक्त गर्दै तर सबैको मनमा चाहिँ यो भेटिनुपर्छ भन्ने छ लास्ट चाहिँ भेटिनुपर्छ भेटिनु छ र उसले चाहिँ अब स्वीकारिसकेको अवस्था छ ला र कारवाही पनि हुनुपर्छ भन्ने चाहिँ एकदम एकदम सर अब त्यो स्वीकारिसकेपछि त अब त्यो त भन्ने अब ज्यान जस्तो ज्यान मार्ने समेतको जस्तो कुरालाई अहिले मैले मारेको छु भने फेरि त्यसै अब त्यो त अब अलिकति कानुनले पनि छुट्न देला जस्तो लाग्छ सर अब त्यो त्यही हो सर हस् हस् थ्याङ्क यू सो मच सर हस्